sir. 7 नम्बरसम्म कम्प्लिट भएको छ हजुर सर 6 7 भेरिएन्स रेसियो टेस्ट 8 नम्बरको चाहिँ अब मिन टेस्ट हो यो तीनटा स्याम्पल हुने बित्तिकै मिन टेस्ट हुन्छ त्यसैले यो पढौँ त हैन हुन्छ सर सुरु गरौँ है अब ओके अलि अघिको क्लासमा हामीले के भनेको थियो भन्दाखेरि हाइपोथेसिस टेस्टिङ if we are going to test the significant difference between more than 2 samples, mean of more than 2 samples, then we can apply the F statistic. And the process of applying F statistic in this case is called analysis of variance. Right? Analysis of variance. Normally, analysis of variance is used to identify whether or not there is a significant difference between more than, you can say, 2 population mean. हैन दुई भन्दा बढी population mean को बीचमा चाहिँ significant difference छ कि छैन भनेर यदि टेस्ट गर्नु पर्यो भने हामीले एनालिसिस अफ भेरिएन्स को प्रोसेसबाट जानुपर्छ र एक्जाममा मेनली फोकस गर्न आउने भनेको यो टपिकबाट आउने हो लङ क्वेशन है यसको एउटा सिम्पल प्रोसेस छ त्यो सिम्पल प्रोसेस चाहिँ दिमागमा मतलब राख्यो भने सबै प्रकारको प्रब्लमहरु हामीले सल्भ गर्न सक्छौं त्यसमा कुनै त्यस्तो मतलब डिफरेंट टाइपको प्रब्लम हुँदैन एक दुईवटा कुराहरु मात्रै ध्यान दिनुपर्ने हुन्छ Okay, before going to apply the ANOVA process to identify the significant difference between more than 2 population mean, we need to understand some of the underlying assumptions of analysis of variance or F statistic. So normally we assume that the populations from where the samples are drawn, जुन स्याम्पलहरु पपुलेसनबाट झिकिएको हुन्छ हैन त्यो पपुलेसनको डिस्ट्रिब्युसन भनेको त्यसको डिस्ट्रिब्युसनको प्रपर्टी नर्मल छ भन्ने हाम्रो assumption हो That means populations are normally distributed. Right? And similarly, another assumption is that the populations from where we draw the required number of samples have the same variance or standard deviation. अब हामीले जुन जुन पपुलेसनबाट स्याम्पलहरु ड्रा गरेका छौं त्यो सबै पपुलेसनहरुको भेरिएन्स चाहिँ सेम हुन्छ भन्ने एउटा assumption हो है अनि थर्ड assumption The samples are drawn randomly and they are independent of each other. भनेको अर्थ सबै स्याम्पल्सहरु हामीले independently drawn गर्छु भन्नुको अर्थ नै के हो भने they are randomly drawn so that they are independent. एउटा स्याम्पल र अर्को स्याम्पल भनेको एक अर्कासित डिपेन्डेन्ट हुँदैन फरक स्याम्पल हो है यो तीनटा assumptionमा just we are going to conduct F test for testing the significant difference between more than 2 population means. यो तीनटा assumption चाहिँ दिमागमा राख्नु पर्यो डिस्ट्रिब्युसन नर्मल हुन्छ अनि जुन जुन पपुलेसनबाट स्याम्पलहरु ड्रा गरेको हो त्यो सबै पपुलेसनको भेरिएन्स चाहिँ हाम्रो सेम हुन्छ अनि त्यसपछि गएर स्याम्पल्सहरु एक अर्कासित इन्डिपेन्डेन्ट हुन्छ यो तीनटा assumptionमा based on these 3 underlying assumptions now we are going to look into the hypothesis now we are testing the significant difference between more than 2 population means that's why our null hypothesis is that
देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन अल पपुलेसन मिन्स हैन दिएको सबै पपुलेसन मिनहरुमा कुनै प्रकारको डिफरेन्स छैन भन्ने यो एजम्पसन हो mu1 is the population mean for first population, mu2 is the mean for second population, mu3 is the mean for third population. Still there may be fourth population अर्को चौथो population पनि हुन सक्छ त्यस्तो बेलामा इक्वल टु mu4 गर्ने पाँचौं population पनि हुन सक्छ त्यस्तो बेलामा इक्वल टु mu5 गर्ने हैन त यसरी हामीले जतिवटा पपुलेसनहरु दिएको छ त्यो सबै पपुलेसनको मिन चाहिँ इक्वल हुन्छ भन्ने हाम्रो एजम्पसन हो यो हाइपोथेसिस है र अब क्वेशन के आउँछ भने हाउ मेनी पपुलेसन्स आर नर्मली गिभन अर स्याम्पल्स आर नर्मली गिभन नर्मली हामीलाई कम्तीमा 3 वटा स्याम्पल त हुनैपर्छ हैन र एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट यदि दियो भने बडीमा 4 वटा स्याम्पलसम्म दिन्छ हामीलाई हैन द्याट्स वाइ इन द्याट केस आवर दिस इक्वेसन विल बी एक्सटेन्डेड फर नल हाइपोथेसिस द्याट इज mu1 इक्वल टु mu2 इक्वल टु mu3 इक्वल टु mu4 गरेर यसरी जान्छ है नल हाइपोथेसिस एन्ड द अल्टरनेटिभ हाइपोथेसिस इज द्याट there is significant difference between k number of population means. Suppose there are 3 population, then we our alternative hypothesis is such that all the population means are significantly different from each other. हैन सबै population meanहरु एकअर्कासित डिफरेन्ट छ भन्ने हुन्छ यसमा है यो अल्टरनेटिभ हाइपोथेसिस हो अब नर्मली यसमा कन्फ्युजन के भएन भन्दाखेरि we have 3 or more than 3 population so that we are testing the significant difference between you can say population mean of more than 3 or more than 3 population त्यस कारणले हाम्रो यहाँनिर हाइपोथेसिस के हुने भयो भन्दाखेरि population means are not significantly different there is no significant difference between the population means and the alternative hypothesis is simple there is significant difference between the population means हैन यसरी हामीले null र alternative नेट हाइपोथेसिस सेट गर्छौं ओके अब एउटा प्रोसेस यहाँनिर हामीले जस्ट वी आर गोइङ टु युज द टेस्ट स्ट्याटिस्टिक है पहिला हामीले टेस्ट स्ट्याटिस्टिक चाहिँ क्याल्कुलेसन गर्छौं भनेर हामीले भन्यौं हैन सो टेस्ट स्ट्याटिस्टिक भनेको यो एउटा टेबल मैले यहाँ रिप्रेजेन्ट गरेछु यो लास्ट कलममा हेरौँ त f इक्वल टु this is equal to MSB divided by MSE गरेको छ यो MSB भनेको mean sum of square between the sample भन्छ यसलाई है this is called mean sum of square between the sample अनि यो MSE भनेको के हो भन्दाखेरि mean sum of square due to the error भन्छ अब यो mean भनेको के हो mean भनेको सिम्पली अर्थमेटिक mean हो mean निकाल्नको लागि हामीले के गर्छौं म त टेबलको लास्ट कलमबाट आइरा छ यो mean निकाल्नको लागि mean sum of square between the sample mean sum of square due to the error यो निकाल्नको लागि यहाँनिर हेरौं फोर्थ कलममा sum of square between the sample divided by k minus 1 k भनेको यहाँनिर number of population भन्ने बुझ्नु पर्यो वा number of sample भन्ने बुझ्नु पर्यो है number of sample size होइन कतिवटा स्याम्पल छ जस्तै 4 वटा स्याम्पल छ भने k को भ्यालु 4 हुन्छ ठीक छ नि यदि 3 वटा स्याम्पल छ भने k को भ्यालु 3 हुन्छ so this k refers to the number of samples or we can say number of population किनकि हामीले different population बाट different samples झिके आउँछौं so this is sum of square between the sample divided by k minus 1 गर्यो भने यो चाहिँ mean sum of square आउँछ between the sample and mean sum of square due to the error निकाल्नु पर्यो भने sum of square due to the error divided by n minus k n भनेको यहाँनिर sample size भन्ने बुझ्नुपर्छ टोटल हाम्रो कतिवटा sample size भनेको total number of element in the sample हैन स्याम्पलहरुमा total number of element कति छ त्यसले त्यसबाट माइनस number of sample घटाइदियो भने यो चाहिँ आउँछ वास्तवमा यो जुन डिनोमिनेटरमा छ नि यो डिनोमिनेटरमा भनेको यो degree of freedom हो degree of freedom for this between sample k minus 1 degree of freedom for within sample n minus k अब हामीले अस्तिको कन्सेप्ट अनुसार f statistics को भ्यालु क्रिटिकल भ्यालु टेबलमा लोकेट गर्नु पर्यो भने के गर्छौं त हामीसँग के रे न्युमेरेटर र डिनोमिनेटर को दुईटा डिग्री अफ फ्रीडम हुन्छ त्यही भएर यो mean sum of square between the sample भनेको
न्युमेरेटरको भ्यालु र यसको डिग्री अफ फ्रिडम भनेको k - 1 अनि मिन सम अफ स्क्वायर ड्यू टु द एरर भनेको यो डिनोमिनेटरको भ्यालु र यसको डिग्री अफ फ्रिडम भनेको यो n - k हो हैन त्यसकारणले मिन सम अफ स्क्वायर बिट्विन द स्याम्पलको डिग्री अफ फ्रिडम यो मिन सम अफ स्क्वायर विदिन द ड्यू टु द एरर भन्छ यसलाई विदिन द स्याम्पल भने पनि हुन्छ एउटै स्याम्पल भित्रको त्यसलाई चाहिँ हामीले n - k भन्छ त्यो डिग्री अफ फ्रिडम अब हामीले यहाँनिर नर्मली के गर्छौँ भन्दाखेरि यो दुईटाको टोटल नै k - 1 प्लस n - k यो दुईटाको टोटल नै n - 1 हुन्छ टोटल डिग्री अफ फ्रिडम है यो टोटल डिग्री अफ फ्रिडम हो अब क्वेसन के आउँछ भने यो सम अफ स्क्वायर बिट्विन द स्याम्पल र सम अफ स्क्वायर ड्यू टु द एरर यो कसरी क्याल्कुलेट गर्ने हैन यो कसरी क्याल्कुलेट गर्ने अब सम अफ स्क्वायर भनेको के हो भने नर्मली हामीले पहिला दिएको भ्यालुजहरुको स्क्वायर गर्छौं जस्तै x को भ्यालु दिएको छ भने त्यसलाई हामीले स्क्वायर गर्छौं त्यो स्क्वायरलाई हामीले सम गर्छौं त्यसलाई सम अफ स्क्वायर भन्छ र त्यो सम अफ स्क्वायरमा दुईटा फ्याक्टर हुन्छ एउटा बिट्विन द स्याम्पलहरुको बीचमा जस्तै तीनवटा स्याम्पल छ भने त्यो तीनटा स्याम्पलको बीचमा भेरिएसन हो के त्यो भेरिएसन छ कि छैन अनि अर्को हुन्छ सम अफ स्क्वायर ड्यू टु द एरर विदिन द स्याम्पल फेरि तीनटा स्याम्पल छ भने तीनटा स्याम्पलको बीचमा पनि भिन्नता हुन्छ अनि एउटै स्याम्पल भित्र पनि के हुन्छ त भेरिएसन हुन्छ किनकि विभिन्न भ्यालुजहरु हुन्छ नि त्यहाँनिर जस्तै एक्जाम्पलको लागि मैले यो 8 नम्बरको हेरौँ यहाँ तीनटा मेथड छ मेथड 1 मेथड 2 मेथड 3 बिट्विन द स्याम्पल भन्यो भने के भन्दाखेरि यो फर्स्ट मेथड सेकेन्ड मेथड र थर्ड मेथड बीचको भेरिएसन भन्नु खोजेको तीनटा मेथड बीचको भेरिएसन है अनि विदिन द स्याम्पल भनेको के हो भन्दाखेरि यो मेथड 1 भित्र यो 1 2 3 4 5 6 छवटा इलिमेन्टहरु छ यो छवटा इलिमेन्टहरुको कारणले भएको भेरिएसन अब यहाँनिर हामीले के बुझ्नु पर्छ भने सिम्पल बुझ्नु पर्ने जुन तीनटा चारवटा हामीलाई स्याम्पल दिएको हुन्छ त्यो स्याम्पलहरुको मिन फरक छ कि छैन भनेर हामीले टेस्ट गर्ने हो हैन हाइपोथेसिस टेस्टिङ हाम्रो नल हाइपोथेसिस के त देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन sample means population means given population means alternative hypothesis is there is significant difference between the given population mean यो हाम्रो हैन अब यो mean मा हुने जुन भेरिएसन छ नि mean मा हुने भेरिएसन चाहिँ दुईटा कारणले गर्दा भेरिएसन हुन्छ एफ स्ट्याटिस्टिक को यो एनालिसिस अफ भेरिएन्स को टेक्निक भनेको के हो नि यो दुईटा कारणले गर्दा भेरिएसन हुन्छ एउटा भनेको पपुलेसनहरुको इलिमेन्ट पपुलेसनहरु फरक फरक भएको कारणले भेरिएसन हुन्छ हैन जस्तै मेथड 1 भनेको एउटा पपुलेसनबाट आएको मेथड 2 अर्को पपुलेसनबाट आएको मेथड 3 अर्को पपुलेसनबाट आएको भने तीनटा डिफरेन्ट स्याम्पल हो तीनटा स्याम्पलहरु डिफरेन्ट भएको कारणले तिनीहरुको मिनमा पनि के हुन्छ त भेरिएसन हुन्छ भिन्नता हुन्छ भन्ने एउटा मान्यता हो एजम्पसन हो अनि अर्को एजम्पसन के हो भने तीनवटा स्याम्पलहरुको बीचमा भेरिएसन नभए पनि भिन्नता हुन्छ कहिले किन भिन्नता हुन्छ भन्दाखेरि एउटै मेथड भित्र त हामीले एउटै मेथड भित्र वा एउटा स्याम्पल भित्र विभिन्न इलिमेन्टहरु हुन्छन् जस्तै कि एक्जाम्पलको लागि यो हेरौँ यो मेथड 1 भित्र यो 6 वटा इलिमेन्ट छ यो 6 वटा इलिमेन्टहरुमा पनि त डिफरेन्स छ नि त हैन यो डिफरेन्सेसको कारणले पनि मिनमा डिफरेन्स हुन सक्छ त्यही भएर यो हामीले यहाँनिर सरी यहाँनिर हामीले भेरिएसन के को कारणले भएको हो त बिट्विन स्याम्पल डिफरेन्सेस भएको कारणले भेरिएसन हो कि विदिन द स्याम्पल जसलाई हामीले एरर पनि भन्छौं अर्को शब्दमा यसलाई रेसिडुअल पनि भन्ने गरिन्छ विदिन द स्याम्पलको कारणले भेरिएसन भएको कारणले भेरिएसन भएको त्यो दुईटा सोर्सलाई हामीले यहाँनिर क्याल्कुलेट गर्छौं हैन अनि यो दुईटाको टोटल भनेको नि सम अफ स्क्वायर बिट्विन द स्याम्पल एन्ड सम अफ स्क्वायर ड्यू टु द एरर को टोटल नै के भन्छ यो TSS भन्छ यसलाई टोटल सम अफ स्क्वायर हैन अब मेन कुरा यहाँनिर के हो भने यो सम अफ स्क्वायरहरु कसरी क्याल्कुलेट गर्ने हैन यो सम अफ स्क्वायरहरु कसरी क्याल्कुलेट गर्ने यसको एउटा सिम्पल क्याल्कुलेसन फर्मेट चाहिँ मैले अस्ति मेल गर्दाखेरि मसँग भएको मेल आइडी अनुसार सबैलाई मैले मेल गरिदिएको छु त्यसमा वर्ड फाइल छ यसमा एउटा वर्ड फाइलमा फर्मुलाहरु पनि छ त्यहाँनिर अनि फर्मुलाको पछि चाहिँ यो
सम अफ स्क्वायरहरू कसरी क्याल्कुलेसन गर्ने अनि यो एनोभा टेबलमा त्यो क्याल्कुलेसन गरिसकेपछि कसरी राख्ने त्यसको एउटा फर्मेट पनि मैले दिएछु जस्तै म देखाउँछु अहिले फर इक्जाम्पल यो हेरौँ है यो वान वे एनोभा टेबल भयो होइन यो वान वे एनोभा टेबलमा मैले अघि नै देखाएको कुरा हो यो नयाँ कुरा होइन अलिकति ठुलो गरौँ अघि पावर पोइन्ट स्लाइडमा देखाएको कुरा चाहिँ यहाँ वर्डमा छ सम अफ स्क्वायर बिट्विन द स्याम्पल सम अफ स्क्वायर ड्यू टु द एरर एन्ड टोटल सम अफ स्क्वायर यो क्याल्कुलेसन गर्दाखेरि हामीले यो टोटल सम अफ स्क्वायर क्याल्कुलेट गर्छौँ पहिला टोटल सम अफ स्क्वायर भनेको हामीसँग जतिवटा एक्सको भ्यालुहरू छ जस्तै मेथड 1 मेथड 2 मेथड 3 भन्ने तीनटा स्याम्पल भयो त्यो तीनटा स्याम्पलहरूमा एक्सको भ्यालुजहरू थुप्रै छ नि त त्यो सबै भ्यालुजहरूको स्क्वायर गर्ने अनि त्यसलाई टोटल गर्ने टोटल गरेर एउटा करेक्सन फ्याक्टर भन्ने हुन्छ त्यो करेक्सन फ्याक्टर चाहिँ हामीले घटाउने यो करेक्सन फ्याक्टर कसरी क्याल्कुलेसन गरिन्छ करेक्सन फ्याक्टर भनेको इट इज सिम्पली इक्वल टु टी स्क्वायर डिभाइडेड बाई एन गर्छौँ होइन टी स्क्वायर डिभाइडेड बाई एन अब यो टी स्क्वायर भनेको के हो भन्दाखेरि यसलाई ग्रान्ड टोटल भन्ने गरिन्छ सम अफ स्क्वायरहरूको ग्रान्ड टोटल सम अफ स्क्वायर जुन गरिन्छ नि मतलब एक्सको स्क्वायर गरिन्छ नि त्यसको ग्रान्ड टोटल डिभाइडेड बाई एन भनेको फेरि नम्बर अफ इलिमेन्ट्स इन द अल स्याम्पल होइन सबै स्याम्पलहरूमा भएको इलिमेन्टहरूलाई हामीले एन भन्छ यो करेक्सन फ्याक्टर चाहिँ यसमा घटाउँछ अनि त्यसपछि हामीले सम अफ स्क्वायर बिट्विन द स्याम्पल क्याल्कुलेसन गर्छौँ सम अफ स्क्वायर बिट्विन द स्याम्पल क्याल्कुलेट गर्नको लागि समेसन अफ x1 को होल स्क्वायर समेसन अफ x2 को होल स्क्वायर समेसन अफ x3 को होल स्क्वायर गरेर अब यो सबैमा इलिमेन्टहरू कति छ त n1 n2 n3 हैन n1 भनेको साइज अफ द फर्स्ट स्याम्पल है n2 भनेको साइज अफ द सेकेन्ड स्याम्पल n3 भनेको साइज अफ द थर्ड स्याम्पल तीनटै स्याम्पलहरूको साइजलाई हामीले n1 n2 n3 भन्छ अनि यो n भनेको के हो भन्दाखेरि यो n1 n2 n3 तीनटालाई जोड्यो भने n आउँछ यो ग्रान्ड टोटल के अरे ग्रान्ड स्याम्पल साइज सबै स्याम्पलहरूको टोटल साइज है ओके अब यो गर्नको लागि हामीले यहाँनिर यो फर्मुलामा हेरौँ के क्याल्कुलेट गर्नु पर्दो रहेछ भन्दाखेरि जुन x को भ्यालुजहरू दिएको हुन्छ त्यसको हामीले सम निकाल्नु पर्दो रहेछ अनि त्यो x को भ्यालुजहरूको स्क्वायर गरेर अनि त्यसको पनि सम निकाल्नु पर्दो रहेछ हैन यहाँनिर स्क्वायर गरेर सम निकाल्ने टोटल सम अफ स्क्वायरको लागि सम अफ स्क्वायर बिट्विन द स्याम्पलको लागि के गर्ने त x को भ्यालुजहरूको सम गरेर स्क्वायर गर्ने यो दुईटा क्याल्कुलेसन हामीले गर्नुपर्ने हुन्छ अनि अब टोटल सम अफ स्क्वायर ड्यू टु द एरर भनेको के हो यो विदिन स्याम्पल भन्छ जसलाई यो भनेको टोटल सम अफ स्क्वायर माइनस सम अफ स्क्वायर बिट्विन द स्याम्पल TSS माइनस SSB गर्ने ठिक छ नि अनि यो क्याल्कुलेसन गरिसकेपछि अनि हामीले यो टेबलमा प्लेसमेन्ट गर्छौँ अनि यो डिग्री अफ फ्रिडम चाहिँ प्लेसमेन्ट गर्छौँ अनि यो मिन सम अफ स्क्वायर भनेको यो कोलम 2 डिभाइडेड बाई कोलम 3 गर्ने हो सम अफ स्क्वायरलाई डिग्री अफ फ्रिडमले डिभाइड गरेपछि यो मिन सम अफ स्क्वायर आउँछ मिन सम अफ स्क्वायर बिट्विन द स्याम्पल मिन सम अफ स्क्वायर अनि एफ रेसियो भनेको यहाँनिर के हो एफ स्ट्याटिस्टिकको क्याल्कुलेटेड भ्यालु भनेको यो हो यो चाहिँ क्याल्कुलेटेड भ्यालु एफ इक्वल टु मिन सम अफ स्क्वायर बिट्विन द स्याम्पल डिभाइडेड बाई मिन सम अफ स्क्वायर ड्यू टु द एरर हामीले यो गर्छौँ है अब सर के भनेको कुन भ्यालु यहाँनिर कसरी गर्ने अब यो सल्भ गर्नको लागि एउटा सिम्पल 8 नम्बर नै हेरौँ है अब यो क्वेसनले के भनेको छ एकचोटि यसलाई राम्ररी हेरौँ है त क्वेसनले 3 training methods were compared to see if they led to greater average productivity after training. अब तीनटा ट्रेनिङ मेथड्सहरु हामीले तीनटा ट्रेनिङ मेथड्सहरु एप्लाई गर्यो र त्यो ट्रेनिङ मेथडले प्रोडक्टिभिटीमा इन्क्रिज गरेको छ भनेर हामीले टेस्ट गर्न खोज्यौं हैन मेथड 1 मेथड 2 मेथड 3 मेथड 1 2 3 मा फेरि एउटा कुरा ख्याल गरौँ यहाँनिर तीनटैको स्याम्पल साइज चाहिँ बराबर छैन त यो स्याम्पल साइज बराबर भनेको के हो भने बराबर हुनै पर्छ भन्ने छैन है फेरि मेथड 1 मेथड 2 मेथड 3 तीनटाको स्याम्पल साइज फरक फरक हुन सक्छ यसमा 6 6 6 स्याम्पल साइज छ
Below are productivity measures for individuals trained by each method. अब प्रत्येक मेथडले 6 वटा इन्डिभिजुअलहरुलाई ट्रेनिङ दिइसकेपछि उनीहरुको प्रोडक्टिभिटी कस्तो भयो भनेर हामी यहाँ टेस्ट गरेछौं के रे डाटा रेकर्ड गरेछौं है. At 5% level of significance, do the three training methods lead to a different level of productivity? अब तीनटा ट्रेनिङ मेथडको प्रोडक्टिभिटीको लेभल फरक फरक छ भनेर सोधेको छ हामीलाई. अब हाम्रो सिम्पल यहाँनिर के हुने भयो, नल हाइपोथेसिस H naught, this is equal to our simple हाम्रो के हुन्छ भन्दाखेरि तीनटा ट्रेनिङ मेथडलाई mu1 हैन यसो गरौँ, mu1 equal to mu2 equal to mu3. यो चाहिँ हाम्रो हैन. तीनटा ट्रेनिङ मेथडको प्रोडक्टिभिटीमा कुनै फरक छैन, एभरेज प्रोडक्टिभिटी सेम छ भन्न खोजेको. दैट इज यसको मिनिङ के हुन्छ, that is there is no significant difference in the mean productivity of employees. Now employees they were employees after the training methods applied. There is no significant difference in the mean productivity of employees after 3 training methods applied. तीनटा ट्रेनिङ मेथड एप्लाई गरिसकेपछि हामीले प्रयोग गरिसकेपछि इम्प्लोयीहरुको प्रोडक्टिभिटीमा mean प्रोडक्टिभिटीमा सिग्निफिकेन्ट डिफरेन्स छैन भनेको नल हाइपोथेसिस. अब अल्टरनेटिभ हाइपोथेसिस जस्ट अब यसको अपोजिट हुनेको. अल्टरनेटिभ हाइपोथेसिस के हुनेको, अल्टरनेटिभ हाइपोथेसिस. सो H1 के हुने भयो, mu1 is not equal to mu2 is not equal to mu3. Simply there is significant difference in the mean productivity of employees after 3 training methods. तीनटा ट्रेनिङ मेथड पछि इम्प्लोयीहरुको mean प्रोडक्टिभिटीमा सिग्निफिकेन्ट डिफरेन्स छ भनेर हामीले भन्यौं. अब हामीले विभिन्न कुराहरू क्याल्कुलेट गर्नुभन्दा पहिला जस्तै मैले भने नि एनोभा टेबल सेटअप गर्नुपर्छ. एनोभा टेबल सेटअप गरेपछि बल्ल त्यो टेबलमा नै हामीले एफ स्ट्याटिस्टिक क्याल्कुलेट गर्छौं हैन. तर त्यो एनोभा टेबल क्याल्कुलेट गर्नुभन्दा अगाडि सबभन्दा पहिला हामीले सम अफ स्क्वायर्सहरु हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ हैन. सम अफ स्क्वायर्सहरु क्याल्कुलेसन गर्नुपर्ने हुन्छ. त्यसकारणले पहिला हामी के गरौँ, मैले अर्को पेजमा लगाएँ यसलाई, क्याल्कुलेसन अफ सम अफ स्क्वायर्स, क्याल्कुलेसन अफ सम अफ स्क्वायर्स. अब मैले सबैलाई यहाँनिर एउटा सिम्पल मेथड चाहिँ भन्छु है. यसमा के रे क्याल्कुलेसन गर्दाखेरि हामीले एउटा टेबल बनाएर गर्यो भने सजिलो हुन्छ. जस्तै कि टेबलमा तीनटा मेथडहरु छ र त्यो तीनटा मेथड छ हैन. अनि त्यसपछि गएर त्यो तीनटा मेथडको हामीले फेरि ग्रान्ड टोटल गर्नुपर्छ, के रे स्क्वायर गर्नुपर्छ. स्क्वायर तीनटा मेथडको तीनटा कोलममा गरिन्छ, स्क्वायर पनि तीनटा कोलममा गर्दा 6 वटा कोलम भयो हैन. अहिले 6 वटा कोलम हेरौं हैन. ल अब यहाँनिर जस्तै कि मेथड 1 यसलाई हामीले x1 भनौं. ठीक छ, मेथड 1 लाई x1 भनौं. त्यस्तै गरी गएर अर्को मेथड 2 यसलाई हामीले x2 भनौं.
अनि मेथड 3 यसलाई हामीले x3 भन्छौँ। अब यसको भ्यालु कति कति छ यहाँ हेरौँ ल। मेथड 1 को 45 40 50 45 40 50 अनि त्यसपछि गएर 39 53 कति रे 39 53 44 39 53 44 39 53 44 हैन। अनि त्यस्तै गरी x2 को 59 43 47 59 43 47 अनि 51 39 49 51 39 र 41 हैन 41 सरी 49 49 अनि मेथड 3 को हाम्रो 41 37 43 41 37 43 41 37 43 अनि 40 52 37 40 52 अनि 37 यो 37 भयो है। अब हामीले समेसन निकाल्नको लागि यसको समेसन गर्छौं है। यो सबैको समेसन गरौँ है। समेसन अफ x1 कति आउँछ यसो जोडौँ त एकजनाले। 271 271 हजुर ओके। अर्को यो 271 भयो 271 अर्को 9 3 12 7 19 21 29 288 288 288 अनि अर्को 250 250 यो हामीले समेसन गर्यौं है। अब हामीले के गर्छौं भन्दाखेरि अब हामीले समेसनको स्क्वायर गर्छौं ठीक छ नि। समेसनको स्क्वायर अब समेसनको स्क्वायर सरी समेसनको स्क्वायर यही गर्दिने x1 को स्क्वायर x1 को स्क्वायर x2 को स्क्वायर x3 को स्क्वायर यहाँ क्याल्कुलेट गर्ने x2 स्क्वायर र x3 स्क्वायर ल। अब x1 को स्क्वायर भनेको यो 45 को स्क्वायर हो। 45 को स्क्वायर कति हुन्छ यसको करेस्पोन्डिङ स्क्वायर 2025 हैन। 40 को स्क्वायर 1600 50 को स्क्वायर 2500 39 को स्क्वायर कति हुन्छ 1521 1521 हजुर सर। ल 1521 अनि 53 को स्क्वायर 53 स्क्वायर चाहिँ 2809 2809 हुन्छ। 44 को स्क्वायर 1936 1936 1936 यसरी गर्ने हैन। त्यस्तै गरी हामीले अब यहाँ x2 स्क्वायर भनेको यिनीहरुको स्क्वायर निकाल्ने 59 को स्क्वायर 59 स्क्वायर यो आउँछ 3481 3481 43 को स्क्वायर 1849 1849 50 को स्क्वायर सॉरी 47 को स्क्वायर 2209 209 52 को स्क्वायर 2704 हैन। अनि 39 को स्क्वायर 1521 37 को स्क्वायर सॉरी 49 को स्क्वायर 2400 सर 52 होइन होला 51 होला सर। त्यो 52 त्यहाँ रङ भएछ। यो 51 यता x2 को यो 52 हैन
51 हो 51 हजुर 51 भएपछि कति हो हजुर 51 58. स्क्वायर 2601 2601 यो हो। अब 49 को स्क्वायर अरु त ठीक छ हैन ल अब यस्तै गरी यसको क्याल्कुलेट गरौँ यसको स्क्वायर 41 को स्क्वायर 1681 1681 37 को स्क्वायर 1369 ओके 1369 तिमीले क्याल्कुलेट गरेछ नि भन्दै 43 को स्क्वायर 1849 अनि 1600 1600 2 को स्क्वायर 2704 1369 यो भयो है अब हामीले यो सबै यसलाई पनि यही टोटल गरिदियो हुन्छ है टोटल गरिदिँदा राम्रो हुन्छ टोटल गरौँ त summation of x1 square 1 to यो पहिलोको 1 to 391 391 ओके अनि summation of x2 को स्क्वायर x3 को चाहिँ 10572 x72 यो हो अनि x2 को स्क्वायर को सम कति हुन्छ 14062. 14062 क्याल्कुलेसन ठीक छैन क्याल्कुलेसन गल्ती हुनुहुन्न है अब हामीले अब जस्तै कि मैले भने नि अघिको उसमा हामीले करेक्सन फ्याक्टर क्याल्कुलेसन गर्छौं टोटल सम अफ स्क्वायर क्याल्कुलेसन गर्छौं यसलाई मैले यहाँ कपी गरेँ यो सजिलो टाइम सेभ हुन्छ अब हाम्रो करेक्सन फ्याक्टर भनेको करेक्सन फ्याक्टर भनेको t स्क्वायर डिवाइडेड बाइ m ठीक छ नि अब t स्क्वायर भनेको के हो भन्दाखेरि यो एउटा अहिले यति जरुरी छैन तर खाली त्यो के रे अलि डिटेल क्याल्कुलेसन भयो भने त्यो t स्क्वायर पनि त्यही टेबलमै क्याल्कुलेट गर्न सकिन्छ t को भ्यालु भनौँ न t स्क्वायर हैन t को भ्यालु यो टेबलमै क्याल्कुलेट गरिन्छ यो t भनेको के हो भने t को मतलब हुन्छ टोटल हैन यहाँनिर where ग्रान्ड टोटल इसको मिनिङ हुन्छ ग्रान्ड टोटल t इक्वल टु यो भनेको यो हो के समेसन अफ x1 है प्लस समेसन अफ x2 प्लस समेसन अफ x3 यो गर्ने हो समेसन अफ x1 x2 र x3 ठीक छ नि अब यो भनेको हाम्रो समेसन अफ x1 भनेको 271 प्लस समेसन अफ x2 भनेको कति 288 प्लस समेसन अफ x3 भनेको 250 यो तीनटालाई टोटल गर्दा ग्रान्ड टोटल आउँछ यो आउँछ 271 प्लस 288 प्लस 250 809 809 आयो 809 अब यहाँनिर हामीले गर्ने है यहाँनिर हामीले गर्ने 809 को स्क्वायर 809 को